यो राजधानीको नगरपालिका हो भने हामीले तहगत प्रव्यवस्थापन गर्नुपर्छ, अर्थात् माध्यमिक तहको माध्यमिक तहकै हुनुपर्छ सकेसम्म, होइन, मिलेसम्म। त्यसमा पनि वरिष्ठतम शिक्षकलाई चाहिँ हामीले बनाउनु पर्छ। निमावी तहमा पनि निमावी तहकै बनाउनु पर्छ र प्रावि तहमा पनि प्रावि तहकै बनाउनु पर्छ र त्यसमा पनि वरिष्ठतम शिक्षकलाई बनायौँ भने त्यो एउटा चेन अफ कमान्ड, होइन, एउटा चाहिँ आफूभन्दा अलिकति वरिष्ठलाई मान्ने जुन खालको एउटा प्रकृति अथवा एउटा चेन अफ कमान्ड पनि विद्यालयमा कायम हुन्छ। यसले विद्यालयमा एउटा थप ऊर्जा दिन्छ, टिचरहरूलाई पनि एउटा मनोबल उच्च बनाउँछ भन्ने पनि एउटा कुरा छ भने कानुनमा पनि त्यही कुरा नै भएको हुँदा अहिले यहाँहरूले हेर्नुभयो होला विभिन्न काठमाडौँ शिक्षा इकाइले पनि एउटा परिपत्र हिजो अस्ति मात्रै जारी गरेको छ। यो तुरुन्त दरबन्दी मिलान गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, व्यवस्थापन पनि तहगत टिचरलाई नै राख्नुपर्ने, यसले गर्दा शिक्षामा सुधार हुन्छ भनिरहेको कुराहरू सार्वजनिक भइरहेका छन् भने त्यही कुरालाई नगरपालिकाले आफ्नो कानुन पास गरेर कार्यविधि बनाएर एउटा विधिवत रूपमा अगाडि बढाउँदाखेरि हामी यहाँसम्म आइपुगेका छौँ र यहाँसम्म आइपुग्दाखेरि हाम्रा व्यापक र बृहत छलफल भएका छन्। अघि पनि कुरा आएको छ, हामीले समन्वय कोसँग गर्ने भन्दाखेरि स्थानीय सरकार भएको हुनाले यही तहसँग हाम्रो बढीभन्दा बढी समन्वय भयो। जस्तो नगर शिक्षक महासंघसँग हाम्रो बढीभन्दा बढी छलफल भयो प्राविधिक समितिको, ताकि उहाँहरूले उठाएका कुराहरू यो नगरपालिकाभित्रका विषयवस्तुहरू उहाँका सल्लाह सुझाव नीतिगत रूपमा हामीले सबै समेटेर पनि अगाडि बढाएका छौँ। शिक्षकहरूको बिचमा धेरै छलफलहरू पनि भएको छ। हामीले नगर शिक्षाबाट त्यसलाई पास गरेर कार्यपालिकामा लगेका छौँ र कार्यपालिकामा सबैको भावना समेट्ने गरी नगर शिक्षाले पास गरेको कुरालाई पनि संशोधन गरेर हामीले पास गरेको हुनाले हाम्रो विश्वास के छ भने यो चाहिँ जे कुरा उठिरहेको छ त्यो कुरा चाहिँ होइन भन्ने लाग्छ मलाई। यद्यपि असन्तुष्टि छ अथवा नमिले जस्तो छ भने पनि हामी उहाँहरू आउनुहुन्छ, बसौँ, छलफल गरौँ, यो त निरन्तर हुने कुरा हो नि त। फेरि नगरपालिकाभित्रको कुरा हो, उपत्यकाभित्रलाई नै बढीभन्दा बढी जोड दिएको छ। वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्म को अवस्था त हजुरको हामी पैदल हिँड्दा पनि 1 घण्टाकै पेरिफेरीमा छ भने हामी सवारी साधनमा 5-7 मिनटमै एउटा हिँडेर अर्को विद्यालयमा पुग्न सक्ने अवस्था छोटो दूरीका विद्यालयहरूमा रहेको हुँदाले मलाई लाग्छ शिक्षक गुरुहरूलाई त्यस्तो असजिलो अप्ठ्यारो अन्याय चाहिँ भएको छैन भन्ने लाग्छ मलाई। र एउटा विद्यालयबाट अर्को विद्यालयमा किन टिचरहरू सरुवा गरियो अथवा त्यो पनि किन स्थायी र अस्थायी भन्ने जुन कुरा निस्किएको छ, हाम्रो कार्यविधिमा स्थायी शिक्षक नै बनाउने व्यवस्था भएको हुनाले हामीले कतिपय विषय मिलाउनु पर्ने, कतिपय टिचरहरूलाई चाहिँ सरुवा गरेर पनि काजमा सरुवा गरेर पनि हामीले चाहिँ यो व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यो गरेका छौँ। जस्तो उदाहरणको लागि भैरव माविबाट 3 जना टिचरहरू भएर जानुभएको छ। त्यसै गरेर हाम्रो यहाँ चाहिँ श्रीकृष्ण साधारण विद्यालयबाट माविबाट चाहिँ 2 जना टिचरहरू भएर जानु भएको छ। अमरज्योति मावि नेवारेबाट चाहिँ हाम्रो 2 जना टिचरहरू भर्खरै मात्रै भएर बाहिर जानुभयो। त्यस्तै जनमाविबाट पनि हामीले पठाएका छौँ, होइन। समग्रतामा विषय पनि मिल्नुपर्ने हुँदा सबै विद्यालयहरूबाट बनाएर हामीले कति विषय मिलेको ठाउँमा दरबन्दी मिलान भएको छ, विषय नमिलेको ठाउँमा चाहिँ काजमा भए पनि बनाएर हामीले यसरी पठाएको कुरा यहाँहरूलाई राख्न चाहन्छु। र पछिल्लो अवस्थामा जुन कुरा भएको छ र अहिले नगरपालिका नगर प्रमुख, उपप्रमुख, शिक्षा शाखा प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी लगाउनु भएको छ। हामीले उहाँहरूलाई के भनेका छौँ भने आज पनि पत्र मार्फत आह्वान गरेका छौँ, आउनुहोस्, बसौँ, छलफल गरौँ। कतिपय कुराहरू तपाईँहरूलाई चित्त बुझेको छैन भने पनि हामीलाई प्रश्न भन्नुहोस्। यो निरन्तर मिल्ने र मिलाउने कुराहरू भएको हुनाले त्यसमा हाम्रो ध्यानाकर्षण हुन्छ र हामीले त्यसलाई गर्छौँ पनि भनेका छौँ। उहाँहरू आउनुहुन्छ र आजै मात्र पनि आउनु भएको थियो। हामीले के भनेका छौँ भने कम्तीमा नगर प्रमुखको कार्यकक्ष खोल्नुहोस्, बसौँ, अन्तरङ्ग छलफल गरौँ र तपाईँहरूलाई त्यो चित्त बुझेन भने पछि थप पनि तपाईँहरूले फेरि गर्नु होला भनेर हामीले उहाँहरूलाई आह्वान पनि गरेका छौँ। यद्यपि वार्ता भएको छैन र हामीले त्यस्तो कुनै अन्यथा नलिएर यो विषयलाई तपाईँहरूलाई चित्त बुझिया छैन भने अर्को कुरा के हो भने स्वयं टिचर नै आइदिनु भयो भने अझ सजिलो हुन्छ हामीलाई, होइन। टिचरको मुद्दा बोकेर अरू आउनु भयो भने के हुन्छ भने टिचरको कुरा के हो भन्ने हामीलाई थाहै हुँदैन कि
जाने टिचरले त्यस्तो खालको असजिलो फिल गर्नुभयो अथवा महसुस गर्नुभयो हो कि टिचरको मुद्दा हो भनेर अरू व्यक्ति आएर चाहिँ यहाँ वार्ता गर्दाखेरि हामीले खास टिचरको समस्या के हो भन्ने सम्बन्धित पक्षले जानकारी नपाउने भएको हुनाले पनि हजुरहरू नै आइदिनुहोस्, बसौँ, छलफल गरौँ भनेर अत्यन्त हार्दिकताका साथ आज पत्र पनि सार्वजनिक गरेका छन्। यद्यपि उहाँहरू यहाँसम्म आउनु भएको थियो, फेरि फर्केर जानु भएको छ। हामी चाहिँ दिनभरि कुरेर यहीँ बस्यौँ र अहिले तपाईँहरूलाई अहिलेसम्म भएका कुराहरू कम्तीमा जानकारी दिउँ न भनेर जानकारी पनि गराएका छौँ। अर्को कुरा चाहिँ अब अनुकूलतामा यता र उता गराइयो अथवा आफ्ना मान्छे गराइयो भन्ने कुरा चाहिँ कस्तो हो भने अब यो स्थानीय सरकार हो, हेर्नुहोस् होइन, यो हाम्रो जन्म पनि यही छ, बसाइ पनि यही छ, सबैसँग नाता सम्बन्ध परिस्थितिले हामी जो पनि जोडिएका होला। तर नाता जोडिएका मान्छेहरू टपक्क टिपेर ल्याएर त कसैले राख्दैन। उहाँहरू एउटा चाहिँ जिम्मेवारीमा हुनुहुन्छ, जिम्मेवारीमा भएको मान्छे यता र उता हुन सक्ने, त्यसमा चाहिँ विद्यालयहरू लामो समय एकै ठाउँमा बस्नु भएको छ भने अर्को विद्यालयमा जाँदा उहाँहरूलाई अझ फ्रेस भएर अझ राम्रोसँग पढाउन पनि सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ। तर टिचरहरूको गुनासो भन्दा पनि टिचरको मुद्दा यो हो भनेर आउने जो व्यक्ति हुनुहुन्छ उहाँहरूको गुनासो हो कि खास टिचरहरूको भन्ने कुरा हामी पनि अलमलमा छौँ। हामीले सम्बन्धित व्यक्ति आउनुहोस्, बसेर छलफल गरौँ चाहिँ भनेका छौँ। यो जुन हामीले पास गरेका छौँ त्यो कहाँ कुन ठाउँमा को जानु भएको छ र कहाँ व्यवस्थापन के भएको छ भन्ने कुरा हजुरहरूले हेर्नुभयो भने मलाई लाग्छ हामी बोल्नै नपरेर तपाईँहरू पनि प्रष्ट त्यो विषयमा आफै हुनुहुन्छ, हाम्रो निर्णयहरू हेरिदिनु होला भनेर मैले अनुरोध गरेँ। योभन्दा थप मैले अहिले चाहिँ बोलिनँ, किनभने यो राजनीतिक कुरा नभएर नितान्त हाम्रो चाहिँ एउटा शैक्षिक सुधारको कुरा हो र हामीले जे गरेका छौँ कानुन बनाएर कार्यविधि पास गरेर सभाले पास गरेको कानुनमा टेकेर गरेका छौँ र कुनै पनि टिचरले हामी अन्यायमा पर्यौँ भनेर आउनुभयो भने उहाँहरूको चाहिँ हामी के हो त अवस्था हेरौँला। तर टिचर अन्यायमा पर्यो भनेर अरू नआइदिनुहोस् भन्न म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। यसले समग्रतामा त्यति राम्रो सन्देश दिँदैन। जुन निजी क्षेत्रको कुरा गर्नुभएको छ, अब हामीले दुईटा कुरा पनि गर्दैछौँ। उच्च मावि भनेर विगतमा चाहिँ 11 र 12लाई जुन हामीले टिचर व्यवस्थापनहरू भएको थियो, अहिले कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गएको छ भने कतिपय विद्यालयहरूमा 11 र 12मा चाहिँ विद्यार्थी सङ्ख्या बढ्दै गएको छ। त्यस कारणले साबिकमा म यो विद्यालयमा थिएँ, अब यही विद्यालयमा पढाउँछु, विद्यार्थी भए पढाउँछु नत्र पढाउन भन्न पाइँदैन। विद्यार्थी भएको विद्यालयमा उहाँहरू पढाउन जानुपर्छ, त्यो पनि हामी कार्यविधि बनाएर चाहिँ अगाडि बढ्दैछौँ भने निजी क्षेत्रको जुन तपाईँहरूले यदि गुनासो गर्नुभयो भने त्यसमा हामीले ध्यान दिने कुरा लाग्ने कुरा चाहिँ निरन्तर गरिरहेका छौँ। हाम्रो शाखा लागिरहेको छ भने हामी पनि त्यसमा अब प्रारम्भ गरेर के हो त पब्लिकको गुनासो र उहाँहरूको कुरा के हो भनेर छलफल गर्नेछौँ र छलफलमा तपाईँहरूलाई पनि बोलाएर सँगै बसेर छलफल पनि गरौँला भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।